ढिलो भएर पनि अरूको एभरेजमा अलिकति प्राइस हाई हुन्छ। अहिले यस्तो ट्रेन्ड भइसक्यो कि तपाईँको अहिले हाइड्रो जुन इपिएस 1-2 रुपियाँ छ, अहिले हाम्रो फुड क्वार्टर रिपोर्ट पनि सबै आइसकेको छ। अनि तपाईँको फाइनेन्स जुन 16-17 रुपियाँ इपिएस छ, बुक भेल्यु 1.50 भन्दा मुनि नै छ। अब त्यो कम्पनीहरू एभरेजमा कमर्सियल ब्याङ्क अब अलिकति हामी त अलिकति यो फन्डामेन्टल नै हेर्छौँ होइन, टेक्निकल भन्दा पनि त्यो रेटहरू चाहिँ यो अब यो मान्छेमा अहिले मार्केटमा के भइरहेछ भने त्यो कमर्सियल ब्याङ्कभन्दा यिनीहरू धेरै नै राम्रो प्राइस छ भनौँ न। जस्तो अब टिपिएस अब 21, 20, 18 भएको कमर्सियलहरू 240, 50, 60मा अहिले झरिरहेछ भनेदेखि अब हाइड्रो पावरहरू 300, 400 छ, त्योभन्दा पनि कति कम्ती छ टिपिएस अथवा बुक भेल्यु पनि कम छ होइन। अनि तपाईँको यो फाइनेन्स सेक्टर पनि त्यो हाई भइरहेको छ। अब हामीले यो नेपालको सेयर मार्केट अब नयाँ छ, अब कमर्सियल चाहिँ राम्रो हो, कमर्सियल बढेपछि चाहिँ मार्केट अप हुन्छ भनेको सुन्दै आएर पनि हामी थाकिसक्यौँ। अनि एउटा कुरो चाहिँ के छ भने अब कमर्सियल ब्याङ्कको तपाईँको मार्केटमा सप्लाई पुँजी बेसी छ। अब त्यसमा अब तपाईँको कसैले खेल्न सक्दैन, कन्ट्रोलिङ गर्न सक्दैन पनि त्यो। अनि यो वास्तवमा नेपालको मार्केट यो हाइड्रो जुन बढिरहेको छ, जुन तपाईँको फाइनेन्सहरू जुन कमर्सियलको ब्याङ्कको एभरेजमा प्राइस हाई छ नि, त्यो के यो थोरै पुँजी भएर यो यसमा के खेलाडीले खेलेकै हो कि अब अहिले पनि म अब यो भन्दाखेरि अब हामी त फन्डामेन्टल हेरेर गर्छौँ। अब नयाँ अब अहिलेको स्मार्ट लगानीहरू भनौँ न, उहाँले नै जितिरहेको हो कि अब हामी अलिकति चाहिँ अनुभव गरेर अथवा सबै हामीले सब रिपोर्टहरू होइन, बुक भ्यालुदेखि लिएर पी रेसियोदेखि लिएर तपाईँको इपिएसहरू हरेक क्वार्टरली रिपोर्टहरू हरेक मन्थली रिपोर्टहरू हेरेर लगानी गर्दा पनि हामी अहिले यति झरिरहेछौँ कि अब त्यसको मेन कारण के हो, यो थोरै पुँजी भएर होइन, सप्लाई कम छ, मान्छेले खेलाडीले खेलेकै हो कि र अब यसको विषयमा चाहिँ यो कमर्सियल ब्याङ्कहरू अन्डर भेल्यु हुनुको कारण के हो होइन। अब आखिर हामीले सेयर लिनु गयो भने पनि आयो कमर्सियल ब्याङ्कै भित्र त छ नि त, हामीलाई त्यसमै तपाईँको लोन धेर दिन्छ। हाइड्रोले त तपाईँको हाइड्रो त हेर्नै मन पराउँदैन, अगाडि नै चेक गरिदिन्छ। फाइनेन्सहरू भयो, यो विषयमा तपाईँको जुन अनुभवहरू होइन अलिकति राम्ररी क्लियर गरिदिनु होला भन्ने चाहन्छु। धन्यवाद। भएको प्रश्नमा होइन धेरै जसो जवाब त तपाईँकै प्रश्नमै थियो। तपाईँको काम सजिलो पारिदिनु भएको छ। आज कमर्सियल ब्याङ्कलाई सर्वप्रथम चाहिँ मलाई के लाग्छ भन्दाखेरि बजार बढेको बेलामा पनि त्यो युफोरियाकै बेलामा भएको बेलामा पनि धेरै बेला निकालले भन्थे मैले कमर्सियल ब्याङ्क किनेँ, तर कमर्सियल ब्याङ्कले कमाउँदै कमाएन, उसले पैसै बनाएन भन्थे है। त्यो भन्दै गर्दाखेरि म तपाईँको इक्जाम्पल्स मात्र दिन्छु। वान अफ द बिगेस्ट पर्फर्मिङ कमर्सियल ब्याङ्क्स पनि भन्ने हो भने कोभिडभन्दा अगाडि 1100को इन्डेक्स हुँदाखेरि 125-30 रुपियाँ 35 रुपियाँको भाउमा थियो र बजार बढेको बेलामा त्यो कमर्सियल ब्याङ्कको भाउ पनि 280-290 रुपियाँ पुग्यो हो। नाउँ नदेऊ तर पुगेकै हो। 1 वर्ष 1.5 वर्षमा तपाईँको कमर्सियल ब्याङ्क जस्तो हामी सेफ इन्भेस्टमेन्ट भन्ने सेक्टरमा तपाईँले 100% रिटर्न कमाउनु भयो। तर पनि हामीले मेरो इन्भेस्टमेन्ट चाहिँ कमाएन भनेको धेरैले भने हो, मान्नुपर्छ हामीले भने हो, मलाई पनि लाग्थ्यो भने हो। डाटा हेरेपछि मात्र थाहा भयो हामी त्यो भन्छौँ। भनेपछि एज लगानीकर्ता हामीले एउटा कुरा विचार गर्नु पऱ्यो, तपाईँले 1 वर्षमा 100% रिटर्न रिस्क फ्री, कमर्सियल ब्याङ्क त रिस्क फ्री नै भन्छौँ नि हामी अहिले पनि। रिस्क फ्री सेक्टरमा तपाईँले 1 वर्ष 1.5 वर्षमा 100% कमाउँदाखेरि हामी सेटिस्फाइड छैनौँ भने हामीले कति रिस्क लिने भन्ने कुरा विचार गर्नु पऱ्यो। हो डेफिनेटली अरू सेक्टर्समा 300% कमाइ भयो होला, 500% भयो होला। कसैले 70 रुपियाँको हाइड्रो पावरको भाउ आजको दिनमा 600 रुपियाँ पनि पुगेको छ। तर तपाईँले धेरै न्यून मान्छे, कोही 91 मात्र मान्छे भेटाउनुहुन्छ जसले 70मा किनेर 600मा बेच्यो। 70मा किन्ने मान्छेले 100मै बेचिसकेको थियो, अथवा 100मा किन्ने मान्छेले 150मा बेचिसकेको थियो। होल भ्याल्यु खान सक्ने मान्छे छैन। र अर्को कुरा तपाईँले अहिले लास्टमा अन्तिममा भन्नुभयो, ब्याङ्कले पनि ऋण दिँदाखेरि तपाईँलाई कमर्सियल ब्याङ्कमा विश्वास बढी गर्छ, हाइड्रो पावरमा अथवा अरू सेक्टरमा विश्वास गर्दैन भन्छौँ भने ब्याङ्कले ऋण दिँदाखेरि राष्ट्र ब्याङ्कको क्लियर निर्देशन छ रिस्क हेरेर दिने हो भनेर।
भनेपछि रिस्क लिने संस्थाले तपाईँले भन्दैछ म यसमा दिन तपाईँलाई पैसा भन्दैछ भने त्यो सेक्टर रिस्की हो कि होइन? डेफिनेटली रिस्की हो। डेफिनेटली अहिलेको बेलामा हो हामीले सर्ट टर्म कुरा गर्ने हो, 2 वर्षको कुरा गर्ने हो भने बजारमा सो कल्ड खेलाडीहरूले पैसा कमाए अथवा मार्केट चलाए भन्नु मिल्छ। तर एउटा कुरा म विश्वास के छु भन्दाखेरि बजारमा चाहिँ यो परिस्थिति सधैँ कन्टिन्यू हुन सक्दैन। रिस्क भन्ने कुरा आजको दिनमा बजार घट्दाखेरि पनि भन्ने हो भने सबैभन्दा बढी पैसा मान्छेले लुज गरेको त्यही अरू सेक्टर्समा हो नि। कमर्सियल ब्याङ्कमा पनि मान्छेले पैसा लुज गरे, तर कम्पेरिटिभली हेर्नुहुन्छ भने अरू सेक्टरमा मान्छेको प्राइसेस 60-70% पनि लो भएको छ, तल गएको छ, लस गएको छ। कमर्सियल ब्याङ्कमा त्यति गएको छैन। र अर्को कुरा कमर्सियल ब्याङ्क्स अथवा राम्रो सेक्टर, कमर्सियल ब्याङ्क मात्र नभनौँ, राम्रो सेक्टर्सहरू अरू पनि छ। तपाईँको त्यो सेक्टर्सहरूमा हेर्नु भने कम्पनीले यदि कमाइ गर्ने कम्पनी हो, कम्पनीले कमाउन सक्छ भने लङ टर्ममा उसले अल्टिमेटली रिटर्न दिन्छै दिन्छ क्या। किनकि उसले एभ्री इयर तपाईँले केही न केही दिन सक्ने उसले कमाइरहेको हुन्छ। तर मार्केट यस्तो युफोरिक सिचुएसन बबलमा हुँदाखेरि के हुन्छ, हामीले कम्पनीको कमाइ बिर्सिन्छौँ। सेयर बजारमा दुईवटा कमाइ हुन्छ नि, एउटा डिभिडेन्ड, एउटा क्यापिटल गेन होइन। हामी डिभिडेन्ड इन्कम पुरै बिर्सिन्छौँ, हामीले क्यापिटल गेनलाई मात्र हेर्छौँ। त्यसले गर्दा आइएम स्योर अहिलेको बेलामा डेफिनेटली हामीले कमाउन सकेका छैनौँ। कमर्सियल ब्याङ्क्समा राष्ट्रिय ब्याङ्ककै पोलिसी अनुसार पनि कमर्सियल ब्याङ्कको अर्निङ्स आउने दिनहरूमा पनि धेरै ग्रोथ हुने ठाउँ चाहिँ म पनि देख्दिनँ। तर सेफ्टी वाइज भन्यो भने आजको दिनमा पनि प्रोबेबली कमर्सियल ब्याङ्क चाहिँ सेफ छ। अहिलेको ओभरअल हामीले इकोनोमिक सिचुएसन हेर्ने हो भने अलिकति रिस्कलाई विचार गरेर हेर्नुपर्ने अवस्था चाहिँ देख्छु। त्यसले गर्दा सर्ट टर्ममा डेफिनेटली तपाईँले भनेको कुरा भएकै हो, तर आइएम स्योर यो लङ टर्ममा चाहिँ यो कन्टिन्यू हुँदैन।